नमस्ते। टुडे स्टडी अबाउट लङ क्वेसन अफ इन्डिसिज। आज हामी लङ इन्डिसिज को लङ क्वेसन को बारेमा पढ्ने छौं र यो लङ क्वेसन्सहरु एक्जाममा ग्रुप डी मा सोध्छ 5 मार्क्स मा 4-5 मार्क्स मा क्वेसन सोध्छ र धेरै नै इम्पोर्टेन्ट क्वेसन छ। आज हामी डिस्कस गर्ने छौं र म के भन्न चाहन्छु भने तपाईहरुलाई कि साउन्ड निकट छ महाकाल प्रकट हुन्छ। So please like, comment and subscribe my channels. Okay, thank you. So question के रहेछ question number 1 मा if a to the a is equal to x to the power q plus r into y to the power p, b is equal to x to the power r plus p into y to the power q, c is equal to x to the power p plus q into y to the power r, so that a to the power q minus r into b to the power r minus p into c to the power p minus q is equal to 1। अब यो जुन तीनवटा इन्फर्मेसन दिएछ, अब यसलाई हामी 1 कसरी शो गर्ने एकदम इजी छ। यहाँ स्टेप बाइ स्टेप बुझेपछि हामीले इजिली गर्न सकिन्छ। अब यो a is equal to के दियो x to the power q plus r y to the power कति हो p, b को कति दिएको छ the value of b is x to the power r plus p y to the power के भयो q। त्यसपछि c is equal to कति दियो x to the power p plus q into y to the power r। अब हामीले यहाँबाट के गर्ने to prove। अब हामी यहाँ के लेख्ने to prove। to prove मा के बन्यो a to the power q minus r into b to the power r minus p c to the power p minus q is equal to कति भनेछ 1 भनेछ। अब यहाँबाट LHS लिनु, we should take the LHS, then what we can write a to the power q minus r, b to the power r minus p, c to the power p minus q, यति लेख्दिनु। अब यहाँ तपाईहरु भन्नु त यो a को भ्यालु त यति छ, यहाँ लेख्ने x to the power कति हो q plus r अनि y to the power के छ p, यसको होल पावर कति भयो तपाईको q minus r भयो। फेरि यहाँबाट इन्टु b को भ्यालु यति छ, यहाँ हेर्नु b को भ्यालु x to the power कति भयो r plus p y to the power q, यसको भ्यालु कति छ r minus के दिएछ p दिएको छ, इन्टु c को भ्यालु कति छ यहाँ हेर्नु c को भ्यालु इन्टु x to the power कति दिएछ p plus q इन्टु y to the power r, यसको होल पावर p minus q। अब हामीले के थाहा छ भने यहाँ स्टेपमा हेर्नु, मैले यहाँ के लेखे स्टेपमा यो पावर ल अफ इन्डेक्सले के भन्यो भने कि मानौ a to the power m छ, यसको पावर p छ, यसको पावर x छ भने पावर मल्टिप्लाई गरिदिने, पावरमा a to the power m into p into x, त a to the power के आयो m p x आयो। त्यस्तै अब यहाँ पावरमा मल्टिप्लाई गरिदिनु, यहाँबाट x to the power यसलाई योसँग मल्टिप्लाई गर्ने, यो q plus r, यो के भयो तपाईको q minus r इन्टु यहाँबाट यो y मा पनि मल्टिप्लाई हुन्छ, y मा गर्दाखेरि यो p इन्टु के भयो q minus r फेरि इन्टु यसमा पनि मल्टिप्लाई गर्नु x to the power r plus p, यो भनेको r minus p इन्टु y को कति हुन्छ q इन्टु r minus p, फेरि इन्टु यहाँ भने x to the power p minus q p प्लस के भयो q इन्टु y to the power के भयो तिम्रो r इन्टु p minus q, यति हुन्छ। अब यहाँ हेर्नु त स्टेपमा अर्को स्टेपमा के बुझ्ने, यो a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस के हुन्छ b। अब यहाँ हेर्नु त यो p प्लस q p माइनस q के हो यहाँ a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा जान्छ, त यहाँ भनेको p स्क्वायर q स्क्वायर त लेख्न सकिन्छ। त यहाँ हामीले के लेख्ने भने यो भनेको x टु दी पावर भयो q स्क्वायर माइनस r स्क्वायर, हेर्नु त a प्लस b a माइनस b
यहाँ y टू दी पावर मल्टिप्लाई गरिदिनु पी क्यू माइनस के भयो पी आर इन्टु x टू दी पावर यहाँ भनेको आर स्क्वायर माइनस पी स्क्वायर इन्टु y टू दी पावर क्यू आर माइनस पी क्यू इन्टु यहाँबाट पनि x टू दी पावर पी स्क्वायर माइनस क्यू स्क्वायर इन्टु यहाँ y टू दी पावर पी आर माइनस क्यू आर। अब यहाँबाट हामीले के लेख्ने भने यहाँ त यो x वालाको यसको यसको बेस यहाँ बेस सेम छ here base are same in the form of multiplication then power should be added त पावर एड गरिदिनु यहाँ x को पावर क्यू स्क्वायर माइनस आर स्क्वायर प्लस यसको कति भयो आर स्क्वायर माइनस पी स्क्वायर यसको कति छ यहाँ यता हेर्नु त यहाँ पी स्क्वायर माइनस क्यू स्क्वायर इन्टु अब y को गर्नु y को पनि बेस सेम छ र इन्टु को फर्ममा छ भने पावर एड गरिदिने यहाँ कति छ पी क्यू माइनस पी आर प्लस यहाँ कति छ क्यू आर माइनस पी क्यू प्लस पी आर माइनस क्यू आर। अब यहाँबाट यो प्लस क्यू स्क्वायर माइनस क्यू स्क्वायर क्यान्सिल प्लस आर स्क्वायर माइनस आर स्क्वायर क्यान्सिल यो र यो पनि के हुन्छ क्यान्सिल प्लस पीक्यू माइनस पीक्यू क्यान्सिल माइनस माइनस पीआर प्लस पीआर क्यान्सिल यो र यो पनि के भयो क्यान्सिल। अब यहाँ भनेको x टू दी पावर 0 यहाँ y टू दी पावर 0 अब x टू दी पावर 0 भनेको कति 1 यहाँ यो कुरा बुझ्ने कि x टू दी पावर 0 भनेको 1 कसैको पावर 0 भनेको कति 1 y टू दी पावर 0 भनेको 1 1 इन्टु 1 भनेको 1 आरएचएस के भयो तपाईको प्रुफ भयो यो भयो। अब अर्को क्वेशन हेर्नु क्वेशन नम्बर 2 मा क्वेशन नम्बर 2 के रहन्छ भने अब हेर्नु यसलाई कसरी प्रुफ गर्ने हामी त्यसमा पहिला हेर्नु कन्डिसन के दिएछ हियर p root of x q root of y r root of z यसमा लेट गरिदिने लेट यहाँ भनेको p root of x x हो यहाँ भने q root of y यो भनेको r root of z इक्वल टु के लेट गर्नुस् र यसलाई अझै के लेख्न सकिन्छ हेर्नु त x को पावर 1/p y टू दी पावर 1/q z टू दी पावर के हुन्छ 1/r इक्वल टु के भयो के। अब यसलाई के लेख्न सकिन्छ नाउ वी क्यान राइट हामीले के लेख्न सक्छौं भने x टू दी पावर 1/p भनेको के। अब म यो भन्दा अगाडिको भिडियोमा पनि यस्तो टाइपको क्वेशन डिस्कस गरेको थिए। अब यो मानौ यो पावर 1/p लाई हटाउनु छ त के गर्ने यहाँ पहिला स्टेपमा यो स्टेपमा हेर्नु मानौ एक नर्मली के लेखे x टू दी पावर a इक्वल टु y टू दी पावर b छ त यस्तो मानौ यहाँ x टू दी पावर a छ यो पावरलाई रिमुभ गर्नु छ भने हामीले के गर्ने y को पावर के भइहाल्छ b बटा a भइहाल्छ यो डिभाइड मा गइहाल्छ। यदि क्वेशन मा a टू दी पावर 1/x इक्वल टु मानौ के दिएको छ भने यदि यो यतिलाई हटाएपछि हामीले के गर्ने यहाँ k को पावर x गर्दिनु गइहाल्छ यो पनि डिभाइड मा जान्छ यसको पावर के छैन 1 त 1/1/x भनेको k टू दी पावर के आउँछ तपाईको x आउँछ त हामीले यसमा के लेख्ने यहाँ भनेको और x टू दी पावर k x टू दी पावर 1/p लाई यहाँ यो 1/p लाई हटाउनु भने यो 1/p को पावर हटायो भने k को पावर के भइहाल्छ p यहाँ भनेको फेरि सिमिलरली चाहिँ यसरी गर्नु और अर्को के दिएछ y टू दी पावर 1/ कति दिएछ तपाईको q त यो भनेको के त फेरि हामीले यहाँबाट के लेख्ने therefore y इक्वल टु k टू दी पावर q अनि त्यसपछि यहाँ भनेको और z टू दी पावर कति छ 1/r इक्वल टु k
तो यो के भइहाल्छ z इक्वल टू k टू दी पावर r। अब यहाँ कंडीशन के दिए छ x y z इक्वल टू कति 1। अब यहाँबाट हेर्नुस् है, यहाँबाट हामीले यो x को भ्यालु कति छ k टू दी पावर p, त यहाँ लेख्नु k टू दी पावर p इन्टु व्हाट इज द भ्यालु अफ y k टू दी पावर q, k टू दी पावर q, व्हाट इज द भ्यालु अफ z i k टू दी पावर r इक्वल टू 1। अब यहाँबाट हेर्नु त यहाँ बेस सेम छ र इन्टु को फर्ममा छ, पावरलाई एड गर्ने त k टू दी पावर p प्लस q प्लस r। अब कसैको पावर 0 भनेको कति 1, त k को पावर 0 भनेको 1। यहाँ k को पावर 0 किन राखे, किनभने बेस दुईटैको सेम रहन्छ त पावरलाई इक्वल गर्ने, त देयरफोर i p प्लस q प्लस r इक्वल टु कति आयो 0। यो भन्छ प्रुफ गर्नको लागि। थ्यांक यू। अब क्वेशन नंबर 3 हेर्नुस्, यहाँबाट क्वेशन नंबर 3 क्वेश्चन नंबर 3 में इफ x स्क्वायर प्लस 2 इक्वल टू 3 टू दी पावर 2 by 3 प्लस 3 टू दी पावर माइनस 2 by 3 so that 3x into x स्क्वायर प्लस 3 इक्वल टू 8। अब यो रहे, अब यसलाई हामी प्रुफ कसरी गर्ने, यहाँबाट हामी के लेख्ने, हियर के दिएछ x स्क्वायर प्लस 2 इक्वल टू 3 टू दी पावर 2 by 3 3 टू दी पावर माइनस 2 by 3। अब यसमा यो गर्नु, यहाँबाट के गर्ने भने यो x स्क्वायर इक्वल टू यो प्लस 2 छ भने यो साइडमा के हुन्छ माइनस 2, यहाँ 3 को 3 टू दी पावर 2 by 3 माइनस यो प्लस थियो त यो साइडमा के भइहाल्यो माइनस 2 प्लस यो प्लस 3 फेरि लेखे 3 टू दी पावर माइनस 2 by 3 यति लेखे। अब हामीले के थाहा छ भने यहाँ स्टेपमा हेर्नु है, यो मैले त स्टेप लेखे। एक नम्बर हामी यो 3 को पावर 2 by 3 लाई हामी यो 3 को पावर 1 by 3 टू दी पावर 1 by 3 यसको होल पावर 2 यति लेख्न सकिन्छ। फेरि पावर पावरमा मल्टिप्लाई गर्यो भने 1 गुना 2 भनेको 2 by 3 आउँछ। त यसलाई के लेख्ने, हामीले एरेन्ज गरिदिने, यो x स्क्वायर इक्वल टू 3 को पावर 1 by 3 यसको स्क्वायर माइनस 2 गुना 3 को पावर माइनस 1 by 3 सरी यहाँ प्लस हुन्छ, यहाँ यति लेख्ने। अब यति भएपछि यसलाई हामी एरेन्ज गरौँ, x स्क्वायर इक्वल टू यसलाई के लेख्न सकिन्छ 3 को पावर 1 by 3 को स्क्वायर माइनस 2 गुना 3 टू दी पावर 1 by 3 इन्टु 3 टू दी पावर माइनस 1 by 3 प्लस 3 टू दी पावर माइनस 1 by 3 को स्क्वायर। अब यहाँ यो a स्क्वायर b स्क्वायर थाहा छ, त मैले के गरे एरेन्ज गरे। एरेन्ज किन गरे, यहाँ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यो भनेको a माइनस b को होल स्क्वायर को फर्मुलामा जान्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। तब यहाँ भनेको यो 3 को पावर 1 by 3 इन्टु 3 को पावर माइनस 1 by 3 यो भनेको कति हुन्छ तपाईको 1 हुन्छ। कसरी 1 हुन्छ, यहाँ त बेस सेम छ, इन्टु को फर्ममा छ, पावर एड गर्ने 1 by 3 माइनस 1 by 3। अब 3 को पावर 0 भनेको कति 1, यो र यो क्यान्सल भइहाल्छ। अब त्यसैले यहाँ भनेको लेखेको मैले a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। अब यहाँबाट गर्दाखेरि यो x को स्क्वायर लेख्ने, यो के भइहाल्यो दिस एक्सप्रेसन इन द फर्म अफ a माइनस b होल स्क्वायर, देन व्हाट वी कैन राइट हियर 3 टू दी पावर 1 by 3 माइनस 3 टू दी पावर माइनस 1 by 3 होल स्क्वायर। अब यहाँ त पावर इक्वल छ, त बेसलाई इक्वल गर्ने यो पावर र पावर के भयो क्यान्सल हुँदाखेरि देयरफोर x इक्वल टु के आयो 3 टू दी पावर 1 by 3 माइनस 3 टू दी पावर माइनस 1 by 3। अब यहाँबाट के गर्ने क्युबिङ अन बोथ साइड। क्युबिङ किन गर्ने, किनभने यहाँबाट मल्टिप्लाई गरियो भने कति आउँछ 3x क्यूब। यहाँबाट के गर्ने क्युबिङ अन बोथ sides we get
वी गेट। अब क्यूबिङ गरेपछि यहाँ x को के गर्ने हामी क्यूब, यहाँ 3 टू द पावर 1/3 माइनस 3 टू द पावर -1/3 को हल क्यूब। अब हामीले के थाहा छ भने यहाँबाट यो a माइनस b को हल क्यूब को फर्मुला के हुन्छ भने a क्यूब माइनस b क्यूब, a क्यूब माइनस b क्यूब माइनस 3ab इन्टु a माइनस b, यो फर्मुला हुन्छ। अब यो फर्मुला भएपछि हामीले के गर्ने, यसलाई एक्सप्रेस गरिदिनु यहाँबाट x क्यूब, a भन्यो कति भयो 3 टू द पावर 1/3, देन व्हाट वी क्यान राइट हियर 3 टू द पावर 1/3 as को पावर 3 a क्यूब माइनस b क्यूब भनेको 3 टू द पावर -1/3 as को हल क्यूब माइनस 3 इन्टु a भनेको 3 टू द पावर 1/3, b means what 3 टू द पावर -1/3 into a minus b, a means what 3 to the power 1/3 minus b means 3 to the power -1/3। अब यहाँ त पावर मल्टिप्लाई हुँदाखेरि यो र यो क्यान्सल, यो र यो क्यान्सल। यहाँ भने के लेख्ने x क्यूब, यहाँ 3 को पावर 1, यहाँ 3 टू द पावर -1, यहाँ 3, यसको यतिको भ्यालु हामीले कति निकालेछौँ, यहाँ हेर्नु त यतिको भ्यालु कति आउँछ 1 आउँछ, यहाँ 1 लेख्दिने, यहाँ भनेको यसलाई 1 मान्दिने, इक्वेसन 1। अब यो यतिको भ्यालु कति छ x, यहाँ के लेख्दिनु चाहिँ फ्रम इक्वेसन 1 लेख्नु। अब यहाँ हामीले के गरेको यहाँ भनेको और यो x क्यूब इक्वल टु यो 3 को पावर 1 इज व्हाट 3 माइनस 3 टू द पावर -1, यहाँ स्टेप आयो। यदि कसैको पावर -1 छ नेगेटिभ छ, यदि पावर नेगेटिभ छ त्यसलाई पोजिटिभ बनाउनु 1/3 टू द पावर 1। मानौ a टू द पावर -2 छ भने 1/a टू द पावर 2, नेगेटिभ ल अफ इन्डेक्सबाट फ्रम नेगेटिभ ल अफ इन्डेक्स के भन्यो कि a टू द पावर -n छ भने 1/a टू द पावर के भन्छ +n, यो नेगेटिभलाई पोजिटिभ बनाउनको लागि। हामीले यहाँ के गर्ने 3 को पावर -1 छ भने 1 के भयो तपाईको 3 माइनस यसलाई मल्टिप्लाई गरियो सबैलाई त कति आउँछ 3x आउँछ। अब यहाँबाट के गर्ने एलसीएम लिने x क्यूब, एलसीएम लिनुस् त कति आयो 9 -1 माइनस यो 9x बाइ के भयो तपाईको 3, क्रस मल्टिप्लाई गर्ने 3x क्यूब, यो भनेको 8 -1 सरी 9 -1 भनेको 8, यो भनेको 9x। अब यसलाई साइड चेन्ज गर्दिनु, साइड चेन्ज गर्दाखेरि कति हुन्छ, यहाँबाट साइड हामीले चेन्ज गरियो भने यो कति आयो 3x क्यूब यो माइनस भने यो साइडमा के हुन्छ प्लस इक्वल टु 8। अब यसमा 3x कमन लिहाल्ने त के रहन्छ x² प्लस 3 इक्वल टु 8, यही भन्छ प्रुभ गर्नको लागि। अब यहाँ क्वेश्चन नम्बर 4 मा, क्वेश्चन नम्बर 4 मा क्वेश्चन नंबर 4 में के भन्यो इफ x इक्वल टू ab टू द पावर 1/3 माइनस ab टू द पावर -1/3 prove that abx x² plus 3 इक्वल टू a² b² -1। अब यति भन्छ यसलाई प्रुभ गर्नको लागि। त्यसमा एकदम इजी छ, यहाँबाट हेयर x इक्वल टू ab टू द पावर 1/3, यो ab टू द पावर -1/3। अब हामीले यसमा पनि यहाँ के गर्ने क्यूबिङ गर्दिनु, क्यूबिङ अन बोथ साइड्स वी गेट। क्यूबिङ किन गर्ने, यहाँ हेर्नु त यसलाई मल्टिप्लाई गरियो भने abx इन्टु x² भनेको abx के आउँछ। अब यहाँबाट हामीले फेरि यहाँ स्टेप लेखौं, स्टेपमा यो a माइनस b को हल क्यूब को फर्मुला के हुन्छ, हल क्यूब को यसको फर्मुला के हुन्छ तपाईको a क्यूब माइनस b क्यूब माइनस 3ab इन्टु a माइनस b। यहाँ हामी त्यस्तै गर्ने, यो x को क्यूब यो ab टू द पावर 1/3 ab टू द पावर -1/3 यसको के गर्दिने हामी हल क्यूब। अब फर्मुलामा लगाइदिनु, यो भनेको x क्यूब
ए क्यू त ab टू दी पावर 1/3 into 3 माइनस फेरि ab टू दी पावर -1/3 into 3 माइनस 3 into a भन्यो कति छ ab टू दी पावर 1/3 b means what ab टू दी पावर -1/3 माइनस के हुन्छ सरी इन्टु a माइनस b त a भन्यो कति ab टू दी पावर यहाँ यसरी ब्रैकेट राखिदिने ab टू दी पावर 1/3 माइनस ab टू दी पावर -1/3 अब हामीले यहाँबाट हेरौँ त ab को पावर 1/3 छ र ab को पावर -1/3 छ भने यहाँ हेर्नु त दुईटैको बेस सेम छ त पावर एड गरिदिने from product law of index if base are same in the form of multiplication then power should be added त ab को पावर कति भ्यालु 1/3 माइनस प्लस हुन्छ तर माइनस यो 1/3 त यहाँबाट यो ab टू दी पावर 1/3 यो प्लस माइनस -1/3 अब यो ab को यहाँ यो र यो क्यान्सल त 0 त्यसैको पावर 0 भनेको कति 1 अब यहाँबाट के गर्ने x q इक्वल टु यो र यो क्यान्सल त ab को पावर कति आयो तपाईको 1 फेरि यो र यो क्यान्सल ab को पावर कति आयो तपाईको -1 इन्टु यो 3 इन्टु यतिको भ्यालु कति आयो तपाईको 1 यतिको भ्यालु कति छ x दिएको छ यहाँबाट x दिएको छ अब यहाँबाट के गर्ने x q इक्वल टु ab को पावर 1 हुँदाखेरि ab हुन्छ नेगेटिभ ल अफ इन्डेक्सबाट पावर नेगेटिभ छ 1 बाट के लेख्ने ab इन्टु के लेख्ने सरी यहाँ माइनस हुन्छ माइनस के भयो तपाईको 3x अब यहाँबाट के गर्ने साइड चेन्ज गर्नु x q यो माइनस छ भने के हुन्छ प्लस 3x इक्वल टु ab माइनस 1/ab यहाँबाट के गर्ने हामीले एलसी कमन लिनु यसमा x कमन लियो भने x² प्लस 3 यहाँबाट एलसीएम लिनु त a² b² माइनस 1 के भयो ab क्रस मल्टिप्लाई गर्नु त ab देयरफोर abx इन्टु x² प्लस 3 इक्वल टु a² माइनस b² minus 1 a² minus b² into here abx into x² plus 3 is equal to a² b² minus 1 ये भन्छ प्रुफ गर्नको लागि यति हुने प्रुफ गर्नको लागि सो ओके थ्यांक यू सो सबैजनालाई म यो भन्छु यदि मबाट बनाउँदाखेरि हल्का फल्का टङ स्लिप भयो भने त्यसको लागि माइन्ड नगर्दिनु होला र प्लिज मलाई सपोर्ट गर्नुस् र तपाईहरुलाई केही क्वेशन प्रब्लम्स आएपछि कमेन्टमा सेन्ड गर्नुस् हरेक क्वेशन्सको मैले चाहिँ सोलुसन गरेर तपाईहरुलाई सेन्ड गर्ने छु ओके थ्यांक यू